एकचोटिको घटनामा तपाईँहरूलाई सुनाउनु जाँदैछु यो आजभन्दा लगभग तेह्र चौध वर्ष अगाडिको घटना हो मेरो एकजना कलेज लाइफदेखिको साथी हुनुहुन्थ्यो उहाँको छोरीको पास्नी थियो र छोरीको पास्नीमा उहाँले मलाई निमन्त्रणा दिनुभयो र म उहाँको निमन्त्रणा स्वीकार गरेर उहाँको छोरीको पास्नीमा गएँ त्यति बेला म भगवान्को भक्तिमा आइसकेको थिएँ तैपनि कलेज लाइफदेखिको साथी उसको मन बुझाइदिनको लागि भए पनि मैले उसको निमन्त्रणा स्वीकार गरेँ र छोरीको पास्नीमा गएँ मैले एउटा गिफ्ट लिएर गएको थिएँ र उसलाई गिफ्ट दिएँ र कङ्ग्रेचुलेसन पनि दिएँ उयो एकदम खुसी भयो मैले उसलाई सोधेँ लक्ष्मी जस्तै छोरी पाएका रहेछ छो एकदमै बधाई छ बाइद छोरीको नाम चाहिँ के राख्यो यसो भन्न मिल्छ मैले यस प्रकार सोधेँ अनि मेरो प्रश्न सुनेर उनले अन्कनाउँदै <laughs> एकदमै स्पेसल नाम राखेको छ छोरीको भने अब मलाई लाग्यो ओ स्पेसल भनेपछि कुनै विशेष एकदमै सुन्दर नाम उसले छोरीको राख्यो होला त मैले सोधेँ भन न त छोरीको नाम के राख्यो मलाई पनि एकदमै सुन्न म उत्सुक भइरहेको छु मेरो कान एकदमै आतुर भइरहेको छ सुन्नलाई भन त छोरीको नाम के राख्यो तिमीले एकदमै स्पेसल छ तिमीलाई मनपर्छ साँच्चै तिमीलाई मनपर्छ मैले ठिक छ पहिला भन न त छोरीको नाम चाहिँ के राख्यो म पनि सुनौ कस्तो स्पेसल नाम राखेछौ तिमीले त्यसपछि उसले धड्कन <laughs> राखेँ जब यो मैले सुने <laughs> तपाईँहरू पत्याउन सक्नुहुन्न होला यो सुन्ने बित्तिकै मलाई अलिकति झनत गरी छुट्यो धडकन अहिले दिउँ चड्कन के नाम राखेको यो अरू कुनै नाम पाएनौ <laughs> सबैले यही नाम रोजे सबैले मन पराए मलाई पनि मन पऱ्यो त्यस छोरीको नाम यही राखेको राम्रो छैन छैन मलाई सोधेँ उनले मैले यो नाम सुन्दा राम्रो छ तर यो नामको आध्यात्मिक भ्यालु छैन मित्र अनेकौँ सुन्दर नामहरू छन् राधारानी ललिता विशाख सो यस्तो नाम तिमीले पाएनौ कि हामीसँग सोधेको भए हुन्थ्यो हामीले नाम बताउँथ्यौँ <laughs> त्यस्तो नाम राख्यो भने त कसैले मनै पराउँदैन नि पराउँदैनन् नि स्कुलमा त्यही भएर अरू बच्चा फलानु बच्चालाई कृष्ण नाम राख्दा फलानुलाई राम नाम राख्दा गोविन्द राई स्कुलमा सबै साथीभाइहरूले गिज्याउँछन् भनेर रुन्छन् सो त्यही भएर हो यस्तो छ स्थितिलाई हेर्नुहोस् है हाम्रो समाजको जब हामी हाम्रा सन्ततिहरूलाई हाम्रा छोरा नातिहरूलाई भगवान्को नाम दिन्छौँ भगवानको नामले बोलाउँछौँ तब लाज लाग्छ अरे हेर्नुहोस् है र हो पनि यो सत्य हो तपाईँको यदि छोराको नाम छोरीको नाम राधारानी छ कृष्ण छ गोविन्द नन्दलाल छ भनेदेखि साथीभाइहरूले जिस्काउँछन् साँच्चै यो एकजनाको मात्र प्रब्लम होइन धेरैजनाको प्रब्लम हो बच्चाहरूको स्कुलमा त आजकल नाम कस्तो हुने गर्दछ लिङ्कन म्याक होइन अनि त्यसपछि आएर यो अनि कस्तो कस्तो टाइपको एकदमै यो पाश्चात्य नाम मानिसहरूले राख्ने गर्दछन् विशेष गरी अभिभावकहरूले ल हेर्नुहोस् वास्तवमा यो पतित अवस्था हो एकदम पतित अवस्था हो यो किनभने भगवान्को यस्तो दिव्य पावन पवित्र नाम छोडेर जुन नामको कुनै अर्थ नै छैन जुन नामको कुनै आशय नै छैन जुन नाम लिँदाखेरि कुनै पनि आध्यात्मिक फल प्राप्त गरिँदैन ना। त्यस्तो नाम उच्चारण गरेर वास्तवमा हाम्रो शास्त्रमा हामीहरूको नाम भगवानको नामबाट दिने चलन किन आएको थाहा छ ताकि हामीहरूले भुलवश झुकेर नजानी नजानी होइन हामीले कसैको नाम बोलाउँदा साथीलाई बोलाउँदा त हामीले साथीलाई बोलायो नि तर पनि साथीलाई बोलाउँदाखेरि हामीले भगवानलाई पुकार गर्न पुग्दछौँ भगवानलाई बोलाउन पुग्दछौँ र त्यसबाट साक्षात् भगवान्लाई बोलाएको उहाँको नाम जप्दाखेरिको जुन फल छ त्यो फल हामीहरूले प्राप्त गर्दछौँ त यसको लागि नाम दिने गरिन्छ भगवानको हेर्नुहोस् है कसैको नाम कृष्ण गोविन्द गोपाल नारायण होइन त श्रीमद्भागवतम सिक्स पोइन्ट थ्री पोइन्ट ट्वेन्टी नाइनमा यमराजीले यही कुरा बताउनु भएको छ जीवाण भक्ति भगवद् गुणनाम ध्येयम् न स्मरति तत्रणार विन्दम कृष्णाय नो नमति यक्षिर एकदापी तानाय बद्य सतकृत विष्णु कृत्या यमराजी यमदूतहरूलाई यस्तो आदेश दिनुहुन्छ हेर्नुहोस् जीवाणुभक्ति भगवत गुण नाम ध्येय जसको जीव्रले भगवान् श्रीकृष्णको नाम रूप गुण लीलाको चर्चा गर्दैन होइन चेतस्य न स्मरती जसको चेतनाले कृष्णको चरणबिन्दको चिन्तन गर्दैन चेतस्य न स्मरणति तत्रणार र विन्द कृष्ण ए नो नाम यक्षी र एकदाबी जसले एकचोटि पनि जीवनमा कृष्ण भनेको छैन कृष्ण नाम उच्चारण गरेको छैन हो त्यस्ता व्यक्तिलाई तानाए तानेर ल्याउनु है तानेर म कहाँ ल्याउनु यमराजीले डाइरेक्ट आदेश दिनुभएको छ होइन सुप्रिम कोर्टबाट आदेश दिनु भएको छ भन्न खोजेको कृष्णको नाम जसले जीवनमा एकचोटि पनि लिएको छैन त्यस्ता व्यक्तिहरूलाई तानेर घिसारेर घिच्याउँदै जसरी बाघले आफ्नो शिकार घिच्याउँछ नि त्यसै गरी घिच्याएर ल्याउनु मेरो अगाडि यमराजीले यस्तो आदेश दिनुभएको छ यमदूतहरूलाई र राय। यो सत्य हो यदि हामीहरूले कृष्णको नाम जपेका छैनौँ ना। जीवनमा जो व्यक्तिहरूले जीवनमा एकचोटि पनि कृष्णको नाम जपेका छैनन् लिएका छैनन् जसको मुखबाट जिन्दगी व्यर्थ भयो व्यर्थ भयो गन्तव्य कहाँ हो यमराज्यले यहाँ क्लियर बताइसक्नु भयो भागवत तपाईँ आफै पढ्नु सिक्स पोइन्ट थ्री पोइन्ट ट्वेन्टी नाइनमा जानुपर्छ कहाँ होइन सो त्यस कारणले गर्दाखेरि भगवानको नाम दिने चलन छ यो हाम्रो परम्परा हो ताकि हामी जीवनमा भलै पापी होलाौँ हामीले जीवनमा अनेकौँ दुष्कर्म गरेका होला हामीले जीवन अधर्माचरणमा बिताएका हुन सक्लाउँ तर पनि यसरी हामीले आफ्ना साथीभाइहरूलाई आफ्ना छोरा नातिहरूलाई भगवान्को नामले बोलाउँदाखेरि त्यसबाट के हुन्छ हामीले भगवान्को नाम लिएको फल प्राप्त गर्दछौँ अजामिलको कथाको प्रसङ्ग हामी सबैले याद गर्नुपर्छ अजामिलले भगवान्लाई बोलाउनु भएको थिएन उहाँको छोरालाई बोलाउनु भयो दसौँ छोराको नाम भाग्यवश नारायण राख्ने हेर्नुहोस् छोराछोरीको नाम ना भगवान्को नामबाट राख्दा कति फाइदा हुन्छ होला हेर्नु मानिसहरूलाई थाहा छैन यो भागवतमका यस्ता दिव्य कथाहरू अजामिलको कथा थाहा छैन थाहा छैन यस्ता यस्ता कथाहरू होइन अजामिलले बेसियाबाट दस पुत्र प्राप्त गरे जीवनभर पापै पापमा आफ्नो जीवन, पाप पाप जीवन बिताए अनेक किसिमका दुष्कर्म पाप कर्म चोरी डकैती किनभने बेसिया पाल्नु परेछ र बेसियाबाट जन्मिएको दस दस सन्तान पनि पाल्नु छ होइन सिधा काम गरेर त निश्चित रूपले पाल्न सकिन्न भाङ्गो टेडो काम गर्नु पऱ्यो <laughs> त बाँगो टेडो काम गर्ने क्रममा अनेक किसिमका पाप दुष्कर्म ठगी लुट्नुपर्ने गर्नुपर्ने हुन्छ त ती गर्दाखेरि निश्चित रूपले महापापी भइन्छ अजामिल महापापी भएका थिए तर अन्तिममा आफ्नो छोराको नाम नारायण कान्छो छोराको नाम नारायण राखेको भएर जब यमदूतहरूले चाहिँ उनलाई उनको शरीरबाट उनको आत्मालाई शरीरबाट तानेर यमदूत समक्ष यमराज समक्ष लिएर जाने क्रममा उनलाई डर लाग्यो एकदम हात्ती अनि उनले चाहिँ आफ्नो प्यारो छोरा सधैँ बोलाइरहने कान्छो छोरा सबैलाई प्यारो हुन्छ त कान्छा छोरालाई नारायण नारायण बाबु नारायण डब बाबु नारायण मलाई बचाऊ भनेर यति के भनेका थिए भगवान् नारायण भगवान् कृष्णका दूत आइपुग्नु भयो तुरुन्तै तुरुन्तै अन द स्पट अनि के गर्नु भयो यमदूतहरूलाई भगाउनु भयो र बचाउनु भयो पछि वैकुण्ठाम लिएर जानुभयो एकचोटि नारायण नाम उच्चारण गर्नाले हेर्नुहोस् होइन छोरालाई बोलाएको भगवान् कृष्णलाई बोलाएको होइन तर पनि भगवान्को नाममा यति शक्ति छ त्यही भएर आफ्ना सन्ततिहरूको नाम भगवान्को नामबाट राख्नुमा यति फाइदा छ त एउटा घटना मलाई हाम्रो गुरुजीले सुनाउँदै हुनुहुन्थ्यो कि छोरालाई रामबाबु नाम दिएको हजुरबाले विशेष गरी बुढापाकाहरूले यस्तो नाम दिने गर्नुहुन्छ रामबाबु कृष्णबाबु यस्तो ताकि भोलि बेर भोलि पर्सि बुढो भएपछि मर्ने बेलामा नातिलाई बोलाएर भए पनि गोलोकधाम वैकुण्ठाम जान सकिन्छ तर रामबाबु नाम दिनुभएछ अब रामबाबु ठुलो हुँदै गयो पढ्यो इन्जिनियर बन्यो डक्टर बन्यो अब पढे लेखेको केडाहरू कहाँ नेपालमा बस्छन् अमेरिका गए अमेरिकामा गएर चाहिँ अब अमेरिकाको इङ्ग्लिस फिङ्गलिस होइन यस्तो किसिमको स्ल्याङ अमेरिकन ल्याङ्गे वर्ड्स हुन्छ है बोलीचाली अब हामीलाई त त्यति आउँदैन यसो केडाहरूसँग सिकेको मात्रै हो अनि त्यस्तो सिकेर आएछ अनि नेपाल आए पुरा दसैँमा एकदमै झिल्के बनेर चाहिँ खतरा एकदमै भनिन्छ नि एकदमै पङ्क्स भनेर आएछ अनि हजुरबुवाले चाहिँ अनि त्यसपछि ओहो रामबाबु रा राम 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 के छ मेरो नाति तिमी आयो भनेर यसो दौडेर अँगालो हाल्न खोजेको नो रामबाबु नौ रामबाबु यस्तो हो भनेछ हजुरबुवा त छक्कै पर्नु भएछ के भन्छ यो केटोले बाबु त रामबाबु होइन त हाम्रो नाति नो रामबाबु रामबो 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 राम बो राम भन्नुहोस् हजुरबा राम यस्तो छ स्थिति हेर्नुहोस् यस्तो सुन्दर भगवानको नाम मन पर्दैन आजकलका केडकेटीहरूलाई मन पर्दैन उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गरेर नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला